श्री स्वस्तानी देव्यै नमः। सम्पूर्ण दर्शक मित्रहरूमा र प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमबाट हामी माझ रहनुभएका विद्यार्थी बटुक बाबुहरूलाई समेत एकैसाथ स्वागत गर्दछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युबमा ओमकार सन्देश, त्यस्तै गरी जिजिटिभी नेपाल मार्फत हामीलाई विश्वभरबाट र त्यस्तै गरी लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृति प्राप्त टेलिभिजन साझा टेलिभिजन मार्फत समेत तपाईँ हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ। प्रस्तुति कस्तो लागिरहेको छ कृपया हामीलाई तपाईँले आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिएर सुसूचित गराउन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको कथा प्रसङ्गलाई अगाडि बढाउँ पुष्पाञ्जलीबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्षामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को जय। सांब सदाशिव भगवान को जय। दंत गणेश जी को जय। साई विष्णु भगवान को जय। अत पंचदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एक दिन पार्वतीले बुकुवा धस्दा निस्केको मयलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको र मैले शिर छेदन गरेर आए भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती मैले थाहा नपाएर त्यसो गरे, बचाइदिन्छु शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो चारै दिशामा गई मैले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण प्रहार गर्नासाथ हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम हो गणेश। हे पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। पार्वतीसित मात्र बोलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला। अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले पनि हवस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा
द्वारपालले जान दिएन र वायुरूप भई ताला छिराउने पालबाट पसेर भिक्षुक रूप भई महादेवसित र पार्वतीसित एकान्तमा बसिरहेका स्थानमा पुगे र त्यसै क्रमबाट भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्नुहुन्छ, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। नजानेर आएछन्, बरु केही दिउँ र जान दिउँ। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर उसको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बलेझै बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेछ अर्थात् कसले आगो बालेर गएछ ताप्न जाउँ भनेर त्यो जाडोको बेला थियो गएर ताप्न थाले। एउटीले चाहिँ अर्काले बाएको आगो ताप्नु हुँदैन भनी गइन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जति सबैलाई गर्व रहेर ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। तब ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षड्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो बाण मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्तित हुनुभयो? के आपद पर्यो तपाईँलाई पनि सोधे। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ? त त्यस्तो, म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनै जना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुर्का सुपारी र पञ्चामृत वस्त्र, फलफुल, धूपदीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरतीमा ओंकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घदी स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेपछि अगस्त्य ऋषि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई
अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा गएर स्नान गर्न लागेको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरिरहेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत रहेको छ, त्यही गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधनामा लाग्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्याय आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढाए, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष ननागिका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भुइँमा खसल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा सृष्टि स्थिति बारे बताउँदा भए। अनि गुरु बृहस्पतिले भने, हे सूर्यराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष ननागेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वर दिनुभएको छ। अतः तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोग गरी सुखपूर्वक रहिरहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। त्यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार कसरी गर्न सकिन्छ? समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाको धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्सिएछन्।
अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न भयो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैची तारकासुर दैत्यको घोक्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू संग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। वहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौं, अब आज्ञा पाए अमरावती जाने दियौं। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निकटक होस् भनी बिदा दिनुभएर इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारस्थ संवादे श्री स्वस्तानी परमेश्वर्यं व्रतकथायां तारकासुर दैत्य वध वर्णनं नाम 15ोऽध्यायः। हरि हरि बोलिए श्री स्वस्तानी महिमा वर्णनको हे कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार भगवान को जय, पशुपतिनाथ भगवान को जय, 33 कोटि देवी देवताहरूको जय, सनातन हिन्दू राष्ट्र नेपाल को जय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृति देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये। तत् श्री स्वस्तानी माता को जय, यज्ञ पुरुष भगवान को जय, शिव भगवान को जय, संपूर्ण 33 कोटि देवी देवताहरूको जय। आदरणीय दर्शक मित्रहरू, तपाईं यति बेला ओमकार सन्देश युट्युब च्यानल र त्यस्तै जिजिटिभी नेपाल मार्फत र त्यस्तै लुम्बिनी प्रदेशबाट प्रसारित टेलिभिजन साझा टेलिभिजन मार्फत समेत
श्री स्वस्तानी महिमा वर्णन सुन्दै हुनुहुन्थ्यो। प्रस्तुति कस्तो लागिरहेको छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी यति बेला पोखरा चिसाखोला विद्याश्रमको प्राङ्गणबाट तपाईहरूलाई यो महिमा वर्णन सुनाउँदैछौँ। अब फेरि भोलि अर्को नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै आजको लागि यो कथावस्तुलाई यही अन्त्य गर्दछौँ। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। श्री स्वस्तानी माताको जय।